तातो थुक्पाको झोल। यहाँनिर चाहिँ टमाटर, आलु, प्याज, तातो थुक्पाको झोल। यहाँनिर चाहिँ टमाटर, आलु, प्याज, चिकन, मटन मटन चाहिँ छैन, चिकनको हड्डी। कता क्यामेरा यहाँ? चिकनको हड्डी। चिकनै पहिला खाने हो त। ओके, तातो थुक्पाको झोल यस्तरी हानिन्थ्यो पहिला गाउँमा, त्यसरी मिसाएर हैन घरमा टक खाइन्थ्यो। यता चाहिँ मेरो किचन हो हैन, यो ड्युटीको किचन हो। म चाहिँ आज चाहिँ टेबल सेबलहरु आफ्नै ड्युटीको टेबल सेबलहरु सफा गर्दै यहाँनिर चुला पनि छ, त्यही भएर थुक्पा ल्याएर बनाएको। सो चिकनहरु फ्रिज सिरिजमा राखेर हैन खाइन्छ। बनाउने खाने त्यही त हो, जिङ्रिङे मटाउने। जिङ्रिङे त हैन, सुँगुर जस्तै ट्याकटुक मटाइएको छ, एकदमै बबाली तरकारी। ओके, तातै खाउँ है। लास्टै तातो छ, तातै खाउँ। 3 मिनेट भइसकेको छ यार बोल्दा बोल्दा। को आयो? खतरा। तातो लास्टै घिन लागिराखेको होला मैले खाएको देख्दैन। टिस्यु त खतरा खालको छ नि त मेरो कपडाको, मुख पुस्ने। झन्डै सट्यो। चाइनिज स्टाइलले खानु पर्यो नि त्यस्तो त। खागा तीर पनि थियो, नखाउँ। कस्तो खाने बेलामा मान्छे आयो। के भिडियो बनाउँदै हो? केही छैन, खान त कहाँ छोड्ने हो। त्यस्तो यो हड्डीले डिस्टर्ब गरे यार खाँदा खाँदै। धेरै पिरो भयो कि क्या? गाजर पनि पो छ त यहाँ त यार, गाजरको नामै त भन्नु। मेरो खाने तर्का कस्तो लाग्छ? ठ्याक्कै सुँगुर कटले खाइन्छ हैन, आवाज पनि कडा आउँदै होला मेरो मुखको, सुन। अनि यस्तै नमिठो तरिकाको बनाएर खाऊ है। दुईटा चम्चीले मुखमा हाल्दा नि भरिँदैन त यार, लास्टै ठुलो मुख है मेरो।
यता पनि छ मासुै मासु जताततै। डटै निस्किने र कस्तो छ मेरो क्यामेरा राम्रै छैन। सस्तोको मोबाइल क्यामेरा ठिक छैन। मासु भनेर खाएको हड्डी रहेछ यार भित्र। नै भिडियो हेरेर सिङ्गा नै चुइनो आँटिसक्यो नाकमा। खतरा बनायो। यो झोल अलिक धेरै भयो, अलिकति थपेर हान्नै पर्छ। यो नानी हुँदैन। अहिले चाहिँ खतरा भयो। भुँडी नै नअघाइन्जेलसम्म त नछोड्ने हो। कस्तो लाग्दैछ मेरो खाने तरिका। यार
फिनिस झोल मात्रै छ सकिसक्यो अगाएँ दुईचोटि थप्पी खाइयो एकदमै बवाल एकदमै खतरा लाग्यो टेस्ट मेरो लागि चाहिँ हजुरहरूले खाँदा चाहिँ फेरि एकदमै नमिठो पनि हुनसक्छ आफ्नै हातले आफ्नै पारामा आफ्नै कटले बनाएर खाएको हजुरहरूलाई कस्तो लाग्यो मेरो खाने तरिका हजुरलाई सायद धेरै घिन पनि लाग्न सक्छ यो मैले खाने चाहिँ खतरा तरकारीले खाइरहेको छु मेरो लागि चाहिँ कस्तो लाग्यो प्लिज तल कमेन्ट बक्समा आफ्नो विचार राख्नु होला अनि मेरो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट सपोर्ट भन्दै ओके लेट्स गो बाई बाई अगाइयो बाई